यस सर गुल्मीको कहाँ खर्ककोट ओके ल कुन स्कुलमा पढ्छौ तिमी म श्री जीवनोदय सेकेन्डरी स्कुल ओके सो स्कुल पढाइ भइरहेछ अहिले भइरहेको छ कति बजेदेखि कति बजेसम्म हाम्रो 10 to 4 10 to 4 ओके फाइन अनि ट्युसनहरु हुन्छ कि हुँदैन बिहानमा हाम्रो म्याथ र ओपीटी म्याथ हुन्छ अब हाम्रो 22 गते एउटा प्री टेस्ट छ ओके त्यसपछि अनि हुन्छ तीनटा सब्जेक्टको हुन्छ ओके अनि तिमीले नेपाल अनलाइन स्कुलमा अरु ट्युसनहरु पढ्ने गरेछ कि छैन छैन सर इंग्लिश मात्रै हो इंग्लिश मात्रै अब अरुको क्लास चाहिँ छैन लाइक म्याथ साइन्स अप्सनल म्याथहरु छैन अरुको मलाई छैन ए ओके ओके ठीक छ लाइक इंग्लिश चाहिँ गाह्रो लाग्छ तिमीलाई ओके इंग्लिशको ठ्याक्कै के चाहिँ गाह्रो लाग्छ मलाई भन न मलाई इंग्लिशको यो प्यासेजहरु हुन्छ नि उत्तर लेख्नेकै प्याराग्राफबाट हजुर ओके त्यसको चाहिँ गाह्रो लाग्छ है ओके त्यसको लागि चाहिँ तिमीसँग त्यो सेट बुक छ हो त्यसको चाहिँ दिनको चाहिँ एउटा प्यासेज चाहिँ सल्भ गर्ने फोटो खिच्ने अनि मलाई सेन्ड गर्ने है हुन्छ किनकि त्यो प्यासेज भनेको चाहिँ इट्स अल डिपेन्ड अन यु के तिमीमा नै डिपेन्ड हुन्छ तिमीले अहिलेसम्म कति सिकेको छौ कति जानेको छौ भन्नेमा डिपेन्ड हुन्छ द्याट्स व्हाई दिनको चाहिँ एउटा प्र्याक्टिस गर्ने मलाई एन्ड क्वेशन एन्ड आन्सर सेन्ड गर्ने अनि म चाहिँ तिमीलाई के चाहिँ त्यहाँनेरि करेक्ट गर्नुपर्ने छ भन्ने कुरा म तिमीलाई हेल्प गर्छु है त हुन्छ ओके ठीक छ र म्याथ साइन्सहरु त सक्छौ हैन गर्न हाम्रो स्कुल तिनीहरुको ट्युसन हाम्रो इंग्लिशको भएको छैन अनि तिमीले अप्सनल म्याथ हो कि कुन सब्जेक्ट हो अप्सनलमा चाहिँ मैले अप्सनल म्याथै हो ए ओके अनि स्कुलमा र्याङ्किङ के छ तिम्रो कति आउँछ पर्सेन्टहरु मेरो र्याङ्किङ त फर्स्ट हो that's nice ओके ठीक छ मेरो इंग्लिश चाहिँ अलिक आउँछ ठीक छ अब र्याङ्किङ भनेको त्यस्तो कति जान्नु भन्ने कुरा नै ठुलो हो के र्याङ्किङ त अब मैले सोधिने हामीले ल ठिकै छ ओके सो के चाहिँ बन्ने विचार छ अब ठुलो भएपछि अब त ठुलो पनि भइसक्यो के भन्ने विचार छ केही छ दिमागमा यो चाहिँ बन्छु भनेर छैन ठीक छ त्यो पनि नभएको पनि ठिकै छ बिस्तारै लाइक त्यो विथ टाइम हुँदै नै जान्छ हैन मैले अब म टिचर हुन्छु भनेर कहिले सोचेको नै थिएन म भएँ हैन सो ठीक छ इट्स गुड ल ओके भन्नको चाहिँ हजुर एसीमा जीपीए कति आउँछ त्यसमा भर पर्छ ए होइन नि त्यस्तो त हुँदैन नि एसीमा धेरै आयो भनेदेखि के चाहिँ बन्ने हो र भन त हजुर साइन्स पढ्ने होइन नि त्यस्तो चाहिँ होइन बाबु जति आए पनि साइन्स पढ्न मिल्छ जति धेरै आए पनि म्यानेजमेन्ट पढ्न मिल्छ दुवैको उति भ्यालु हुन्छ है सुन न त्यस्तो चाहिँ हुँदैन है धेरै जीपीए आयो भनेदेखि धेरै त्यो साइन्स पढ्ने त्यस्तो हुँदैन आफूलाई जे इच्छा लाग्छ त्यही नै पढ्ने ठीक छ यसको बारेमा हामी के पढ्ने भन्ने कुरा पछि कुरा गरौँ न अहिले चाहिँ सबैभन्दा धेरै मार्क्स ल्याउने चाहिँ हाम्रो चाहिँ एम हो है र त्यसको लागि तिमीलाई ठ्याक्कै के गाह्रो लाग्छ भन्ने प्यासेज गाह्रो लाग्छ भन्यो तिमीले जुन तिम्रो बुकमा छ पहिला तिम्रो बुकको सकाउने दिनको चाहिँ एउटा प्यासेज पढ्ने गर्ने है हुन्छ अनि राम्रोसँग पढ्ने अब आज म क्वेशन दिन्छु क्वेशनहरु पनि सल्भ गर्ने फोटो खिचेर मलाई सेन्ड गर्ने है र तिमी नेटमा छौ कि डाटामा छौ म डाटामा वाइफाई होइन लाइक वाइफाई छैन त्यहाँ छैन वाइफाई गाह्रो पो पर्ने रहेछ त अनि कति रुपैयाँको डाटा लिने हो र तिमीले दिनको 500 MB आउँछ 300 रुपैयाँको महिनाको 300 रुपैयाँ भनेको त्यो त
ठिक हो त्यसले चल्छ राम्रोसँग चल्छ ओके चल्छ भने त भइहाल्यो हैन लाइक नेट हुनु हो एउटैको कुरा भयो ओके हुन्छ बाबु सो त्यो गर्ने अनि आई विल सेन्ड यु समथिङ टु डु त्यो गर्नु भोलि शनिबार छ प्र्याक्टिस गर्नु है त राम्रोसँग अनि केही भयो भनेदेखि अरु सरहरु पनि हुनुहुन्छ म्याथ साइन्सहरुको सर यु क्यान लाइक म उहाँहरुको कन्ट्याक्ट नम्बरहरु दिन्छु लाइक मेसेज गर्न सक्नुहुन्छ है ल हुन्छ सर हुन्छ ल त राम्रोसँग बस्नुस् राम्रोसँग पढ्नुस् अनि इफ केही प्रब्लम भयो भने भन्नु है त ल हुन्छ हस्